नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक मिडियमका हरेक विषयका पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट आफूले नजान्ने विषयहरू त्यस्तै आफूलाई गाह्रो लाग्ने विषयहरू र अहिले पढिरहेका विषयहरू हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला र पढ्नुस् है, पढ्नुपर्छ है त। सबै कुराहरू भिडियोमा छ। भिडियो हेर्दै मजाले बस्दै सुन्दै तपाईहरुले धेरै कुराहरू सिक्न सक्नुहुनेछ र त्यसैगरी यदि तपाईहरु कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियोहरू हेरिसकेपछि हाम्रो च्यानललाई लाइक र शेयर गर्न नभुल्नु होला र आफ्ना छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू हुनुहुन्छ हैन, त्यस्तै तपाईका मिल्ने साथीहरू त्यस्तै टाढा टाढाका इष्टमित्रहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव दिन सक्नुहुन्छ है त। र त्यसैगरी भाइ बहिनीहरू के छ, तपाईहरुको खबर के कस्तो छ ल भन्नुस् त। सबैजना आरामै हो नि? पक्कै पनि तपाईहरु सबैजना आरामै हुनुहुन्छ, सुखी हुनुहुन्छ होला हैन, घरमा बसिरहनु भएको छ। अनि पढाइ के कस्तो छ नि? आराम मात्र सुखी मात्र भएर भएन है, पढाइ पनि सँगसँगै हुनु पर्यो, लाग्नु पर्यो, पढ्नु पर्यो। घरमा बस्ने खेल्ने त्यस्तो गर्नु हुँदैन है, पढ्नु होला। र अगाडि हामीले धेरै भिडियोहरू हालिसकेका छौं हैन, तपाईहरुले पढिरहनु भएको छ होला। र त्यसैगरी आज हामी यो कक्षा 5 मा रहेको नृविज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने तपाईको एउटा विषय छ हैन, त्यसको पनि हामीले विज्ञान खण्ड पढाएर भिडियोहरू हालिसकेका छौं र आज हामी यो स्वास्थ्य खण्डमा छौं है त। स्वास्थ्य खण्डको पाठ 8 पढ्न जाँदै छौं है। र यो पाठ 8 पढ्नु भन्दा अगाडि हामीले अलिकति रिभिजन गरौँ न त। पाठ 7 मा के पढेका थियौं के थाहा छ? पक्कै पनि थाहा छ, हामीले सरुवा रोगहरूको बारेमा पढेका थियौं। त्यस्तै रोग भनेको के रहेछ त्यो थाहा पाएका थियौं हैन। त्यसैगरी सर्ने रोग र नसर्ने रोगहरू के हुन् भनेर तपाईले पहिलेदेखि पढेर आउनु भएको थियो, यो पनि थाहा छ। त्यस्तै यो सरुवा रोगहरूमा क्षय रोग हैन, ठेउला, लहरे खोकी, त्यसैगरी हैजा, दादुरा भनेर हामीले पढेका थियौं है त। तपाईहरुलाई याद आइसक्यो होला र यदि याद आएको छैन, तपाईले पढ्नु भएको छैन भने हामीले भिडियो राखिसकेका छौं, त्यहाँ गएर तपाई हेर्न सक्नुहुन्छ है। र त्यसैगरी भाइ बहिनीहरू आज हामी यो पाठ 8 मा एउटा सरुवा रोग लिएर आएका छौं है त। यहाँ पाठ 8 मा रहेछ एचआईभी एड्स भनेर है। तपाईले थाहा होला, गाउँघरतिर सुन्नु भएको होला, यसले त एचआईभी लागेको छ अथवा एड्स लागेको छ, योसँग छुनु हुन्न हैन, योसँग बोल्नु हुँदैन हैन। हाम्रो समाजले नराम्रो दृष्टिकोणले हेर्छ हैन। हो, हामीले त्यस्तो गर्नु हुँदैन है। हामीले एचआईभी एड्स लागेका मानिसहरूलाई हामीले त्यस्तो छ्या दूर हैन छिछि भन्नु हुँदैन। उनीहरूलाई प्रोत्साहन दिनुपर्छ, राम्रोसँग खानुहोस्, बस्नुहोस्, केयर गर्नुहोस् हैन, खानपानमा ध्यान दिनुहोस्, अनि तपाईको रोग सन्चो हुन्छ भनेर हामीले सल्लाह सुझावहरू दिनुपर्छ है। त्यस्तै यो एचआईभी भनेको छ हैन, एचआईभी है त। एचआईभी भनेर तपाईले देख्नु भएको होला बुकमा। त्यसले हामीले के भन्छौं थाहा छ? यो एउटा एचआईभी भन्ने भाइरस हो है। यो एचआईभी भनेको भाइरस हो जसलाई हामीले ह्युमन इम्युनो डिफिसियन्सी भाइरस भन्छौं है। त्यो एउटा जीवाणु हो है। त्यस्तै यो एचआईभी भाइरस हाम्रो शरीरमा छिरिसकेपछि केही समय पश्चात है त, केही समयपछि बल्ल यो एड्स भन्ने रोग लाग्छ है त। एचआईभी भनेको एउटा जीवाणु हो भने एड्स भनेको के हो त? त्यो एचआईभी भन्ने जीवाणुले लाग्ने रोग हो है। र एड्सलाई हामीले के भन्छौं भन्नुस्? अक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम भनिन्छ है त। अहिले तपाईले पनि पढ्नु हुनेछ। त्यस्तै के हुन्छ भने भाइ बहिनीहरू, जो मानिसलाई एचआईभी लागेको हुन्छ उनीहरू के हुन्छन् त? अलि धेरै रोगी हुन्छन् है। यदि तिनीहरूलाई केही ज्वरो आयो भने लगातार 3-4 महिनासम्म ज्वरो आइरहने है, त्यस्तै रुगाखोकी लाग्यो भने 3-4 महिनासम्म रुगाखोकी लागिराख्ने, यस्तो हुन्छ है। त्यस्तै एचआईभी लाई पनि हामीले 3 अवस्थामा है, 3वटा अवस्थामा हामीले बाँड्छौं। अब तपाईको पुस्तकमा दिएको छ कि छैन हेरौँ, त्यही पनि हामीले बुझ्नुपर्छ। एउटा झयाली भन्ने हुन्छ, एउटा एचआईभी पोजिटिभ भन्ने हुन्छ र अर्को एड्स गरी हामीले यो एचआईभी र एड्सलाई 3 भागमा बाँडेका हुन्छौं। त्यस्तै अब तपाईलाई
थाहा हुनु पर्यो होइन, यो एचआइभी लागेपछि कस्ता कस्ता लक्षण देखिन्छन् र मान्छेले थाहा पाउने रहेछन् भन्ने कुरा तपाईँले थाहा हुनुपर्छ। हेर्नुहोस् है, जस्तो के हुन्छ भने भाइ बहिनीहरू, जब एड्स लाग्छ सुरुमा त्यस्तो केही हामीले थाहा पाउँदैनौँ, केही पनि हुँदैन। जब यो एड्स बढ्दै जान्छ हाम्रो शरीरमा होइन, एचआइभी किटाणुहरू बढ्दै जान्छ, जीवाणुहरू बढ्दै जान्छ, त्यसपछि के हुन्छ त हाम्रो शरीरको तौल घट्न थाल्छ है। हामी हिष्टपुष्ट छौँ भने हाम्रो जति तौल थियो नि, मानौँ तपाईँको तौल 50 किलो थियो भने घटेर 30 किलोमा पुग्नुहुन्छ है। त्यस्तै के हुन्छ त 3 हप्ताभन्दा बढी समयसम्म के लाग्छ त झाडा पखालाहरू लागिरहेछ, झाडा पखाला लागै गर्छ है। त्यस्तै घाउ चोटपटकहरू लाग्यो भने चाँडो सन्चो हुँदैन। मानौँ अहिले तपाईँले हात काट्यो भने अथवा केही घाउ चोटपटक लाग्यो भने 1 महिना जतिमा सन्चो हुन्छ, तर एचआइभी लागिसकेपछि घाउ चोटपटकहरू लाग्यो भने वर्षौँ दिन लाग्छ है। त्यो 1 वर्ष 2 वर्ष जति के हुन्छ त त्यसको समय हुन्छ त्यो घाउ निको हुने है। त्यस्तै जनै खटिराहरू आइरहने है, त अब खटिराहरू आउने शरीरमा हो, यस्तो के हो त एचआइभीका लक्षणहरू हुन् है। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ र यसका बच्ने उपायहरू के हुन् यी कुराहरू पनि हामीले बुझ्नुपर्छ। र यो एचआइभी एड्स भन्ने एउटा के हो त, यो एड्स भन्ने एउटा सरुवा रोग हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल अब यसरी मैले जानेका कुराहरू होइन अलिअलि तपाईँलाई दिइसकेँ। यति कुरा तपाईँले बुझ्नुभयो भने अब यो पाठ पढ्दाखेरि तपाईँले छर्लङ्गसँग तपाईँले बुझ्न सक्नुहुन्छ है त। ल अब हेरौँ, यहाँ तपाईँलाई लेखेको छ, सबैजनाले पढ्नुपर्छ है। ल हेर्नुहोस्, एचआइभी भनेर लेखेको छ। एचआइभी भनेको के हो हेर्नुहोस्, एचआइभी भनेको एचआइभी हुन्छ, ह्युमन इम्युनो डिफिसियन्सी भाइरस है। हेर्नुहोस्, अङ्ग्रेजी पनि पढ्न जान्नु पर्यो नि, कक्षा 5मा पढ्नुहुन्छ होइन। एचआइभी भनेर तपाईँले भन्नुहुन्छ होला होइन। अब एचआइभी भनेको के रहेछ त, ह्युमन इम्युनो डिफिसियन्सी भाइरस भन्ने रहेछ है त। यो एचआइभी भनेको एक किसिमको के हो, सूक्ष्म जीवाणु हो। हेर्नुहोस्, यो एचआइभी भनेको के हो, एउटा जीवाणु हो, हाम्रो आँखाले देख्न सक्दैन। सूक्ष्म भनेको आँखाले देख्न नसकिनेलाई भन्छौँ। त्यस्तै एचआइभी जीवाणु शरीरमा प्रवेश गरिसकेपछि बिस्तारै उसको शरीरको रोगसँग लड्न सक्ने क्षमता कमजोर हुँदै जान्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ, अगाडिको पाठमा पनि पढ्नुभयो होइन, हामीले पौष्टिक आहारहरू खानुपर्छ जसले के गर्छ त रोगहरूसँग लड्ने क्षमता हुन्छ। भिटामिनहरू खानुपर्छ, त्यसले रोगहरू लाग्न दिँदैन भनेका थियो नि। त्यस्तै यो एचआइभी भन्ने यो जीवाणु हाम्रो शरीरभित्र गयो भने के हुन्छ त, हाम्रो शरीरको जुन रोगसँग लड्ने क्षमता हुन्छ नि त्यो के हुँदो रहेछ त, कमजोर हुने रहेछ, कमजोर हुँदै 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 जाने रहेछ है। त्यस्तै यस्तो व्यक्तिलाई एचआइभी सङ्क्रमित भनिन्छ भन्यो। हेर्नुहोस्, कस्तो व्यक्तिलाई एचआइभी सङ्क्रमित भनिने रहेछ त, यदि एचआइभी भन्ने कि जीवाणु हाम्रो शरीरमा पसिसकेपछि रोगसँग लड्ने क्षमता बिस्तारै घट्दै जाने प्रक्रिया होइन, यस्तोलाई हामीले के भन्छौँ, एचआइभी सङ्क्रमित भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै एचआइभी जीवाणु शरीरमा प्रवेश भए तापनि उसलाई एड्स भएको मानिँदैन। हेर्नुहोस्, जब यो एचआइभी भित्र छिर्छ हाम्रो शरीरभित्र, हामीले उसलाई होइन अथवा कुनै व्यक्तिलाई छिरिसकेको छ भने एचआइभी भन्ने जीवाणु, हामीले त्यसलाई एड्स लागेको छ भन्न मिल्दैन है त। यदि हामीले चेक गरेर एचआइभी होइन जीवाणु हाम्रो शरीरमा भेटिएको छ भने हामीले त्यसलाई निको गर्न सक्छौँ है त, सन्चो गराउन सक्छौँ। तर जब एड्स लाग्छ, एड्स लागेपछि होइन कुनै त्यस्तो दबाईहरू पनि छैन, त्यस्तो उपचारबाट हामीले यसलाई सन्चो गराउन सक्दैनौँ है त। यो सब भगवान भरोसा भनेर बस्नुपर्छ, जे गर्नुहुन्छ भगवानले नै गर्नुहुन्छ भनेर बस्ने है। त्यस्तै एचआइभी सङ्क्रमण भएको मानिसलाई पनि एड्स हुन धेरै वर्ष लाग्न सक्छ। हेर्नुहोस्, यदि कसैलाई एचआइभी होइन जीवाणु कसैको शरीरमा देखिएको छ भने उसलाई एड्स लाग्दैन है। र त्यो एड्स लाग्नको लागि धेरै समय लाग्छ, लगभग 5-6 वर्ष जति लाग्न सक्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र त्यसै गरी यहाँ छ एड्सको पुरा रूप अक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम हो। हेर्नुहोस्, अक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम भन्छ है त, सिन्ड्रोम भनिन्छ। एड्स भनेको के हो त, यो हो रोग हो है त, वास्तविक रोग चाहिँ एड्स हो, एचआइभी भन्ने एउटा जीवाणु हो भनेर तपाईँले बुझिसक्नु भएको छ होला। त्यस्तै यसको अर्थ व्यक्तिमा रहेको
प्रतिरक्षा क्षमता कमीका कारण विभिन्न रोगको लक्षणहरू देखा परेको अवस्था हो भने के हुने रहेछ त। अब त्यो भाइरस हैन त्यो जीवाणु हाम्रो शरीरमा गएपछि रोगसँग लड्ने क्षमता घट्छ हो। त्यो रोगसँग लड्ने क्षमताहरू घटिसकेपछि के हुन्छ त, विभिन्न कारणका लक्षणहरू देखिन्छन्, रोगका लक्षणहरू देखिन्छन्। धेरै प्रकारका रोगहरूले हाम्रो शरीरमा अट्याक गर्ने भयो हैन, छिर्ने भयो भनेको हो है त। यस अवस्थामा मानिसलाई लागेको सामान्य रोग पनि निको हुन गाह्रो हुन्छ। यो अवस्थालाई एड्स भनिन्छ। हेर्नुहोस्, जस्तै अहिले तपाईँलाई रुगाखोकीहरू लाग्यो भने के हुन्छ, सजिलैसँग 1-2 हप्तामा के हुन्छ, सन्चो हुन्छ। तर जब तपाईँलाई एड्स लाग्छ त्यसपछि तपाईँले ती सामान्य रुगाखोकी सन्चो हुनलाई पनि धेरै समय लाग्छ है त, धेरै समय लाग्छ। अझ उस्तै परे त त्यो सन्चो पो हुँदैन, सधैँभरि रुगाखोकी लागिरहन सक्छ है त। यो कुरा हामीले बुझ्नुपर्छ है। हेर्नुहोस् कस्तो अचम्मको रोग छ एड्स भन्ने। त्यस्तै एचआइभी सङ्क्रमित भएर पनि केही समयसम्म यो रोग लागेको थाहा हुँदैन। हेर्नुहोस्, यो हामीले भनिसकेको छौँ अगाडि। त्यस्तै सङ्क्रमण भएको हो कि होइन भनेर थाहा पाउन प्रयोगशालामा रगतको परीक्षण गराउनु पर्दछ हैन। यदि तपाईँलाई एचआइभी लागेको जस्तो भित्रबाट हैन फिल हुन्छ हैन, लागेको छ कि जस्तो लाग्छ भने तपाईँले के गर्नु पर्यो, प्रयोगशालामा जानु पर्यो, हस्पिटल जानु पर्यो। अनि त्यहाँ गएर के गर्ने, रगत चेक गर्ने। ल मेरोमा चेक गर्नुहोस् त, मेरो रगतमा हेर्नुहोस् एचआइभी भाइरस छ कि छैन, जीवाणु छ कि छैन भनेर तपाईँले प्रयोगशालामा गएर रगतको परीक्षण गर्नुपर्छ है त, चेक गराउनु पर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै एचआइभी एड्सबाट पीडितलाई व्यक्तिगत अन्य व्यक्तिसरह व्यवहार गर्नुपर्दछ। हेर्नुहोस् हाम्रो के हुन्छ, हाम्रो समाजमा मैले अघि भनिसकेको छु के हुन्छ, कसैलाई एचआइभी लागेको छ थाहा पायौँ भने हामीले कस्तो नराम्रो नजरले हेर्छौँ, ए त यस्तो हो त्यसलाई छुनु हुन्न हैन, नराम्रोहरू हामीले भन्छौँ। त्यस्तो गर्नु हुँदैन है। उसलाई पनि अन्य जसरी तपाईँले आफ्नो दाजु भाइ दिदी बहिनी हैन, आफ्नो बुवा मम्मीलाई छरछिमेकीलाई व्यवहार गर्नुहुन्छ हैन, सामान्य व्यवहार दिनुहुन्छ, त्यस्तै के गर्नुपर्छ त, त्यो पीडित व्यक्तिलाई पनि हामीले गर्नुपर्छ है त, समान व्यवहार देखाउनुपर्छ। त्यस्तै एचआइभी सङ्क्रमित व्यक्तिलाई अझ बढी माया गर्नु पर्यो, ममता देखाउनु पर्यो हैन, उसलाई रक्षा गर्नु पर्यो, केयर गर्नु पर्यो, स्नेह तथा सहानुभूतिको आवश्यकता पर्दछ। हामीले सहानुभूतिहरू दिनुपर्छ भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्छ। उक्त व्यक्तिलाई हेला तथा भेदभाव गर्नु हुँदैन। हेर्नुहोस् कुनै पनि जे नै रोग लागोस् हैन, जे सुकै रोग लागोस् त्यस्तो व्यक्तिहरूले हामीले के गर्नुपर्छ त, भेदभाव गर्नु हुँदैन, सहानुभूति दिनुपर्छ, माया गर्नुपर्छ, तिमी छिटै निको हुन्छौ भनेर हौसला दिनुपर्छ है। तर हाम्रो समाजमा के छ, नराम्रो भन्छौँ हामीले, ए यस्तो लाग्छ, यससँग छोइनु हुँदैन, छ्याछ्या दूर त्यसको घरमा जानु हुँदैन हो। त्यस्तो प्रक्रियाहरू हाम्रो समाजमा देख्न सक्छौँ। त्यस्ता कार्यहरू हामीले गर्नु हुँदैन है भाइ बहिनीहरू। हामीले माया गर्नुपर्छ हैन। दिन दुखीहरूले त माया गर्ने हो नि, अरू कसलाई गर्ने हो त है। यी कुराहरू तपाईँले बुझ्नुपर्छ है। ल अब हामी कहाँ जान्छौँ त, यो एउटा सरुवा रोग हो भन्ने हामीलाई थाहा छ हैन। त्यस्तै अब यो एचआइभी एड्स हैन एक व्यक्तिबाट अर्को व्यक्तिमा निम्नानुसार सर्दछ। कसरी सर्ने रहेछ भन्ने कुरा हामीले पढ्दैछौँ है त। यो एचआइभी एड्स एउटा व्यक्तिबाट अर्को व्यक्तिमा के कसरी सर्ने रहेछ भन्ने कुराहरू हामीले के गर्नु पर्छ त भाइ बहिनीहरू, पढौँ है। ल त्यस्तै तपाईँहरूलाई थाहा छ होला हैन। अब एचआइभी एड्स सङ्क्रमित हैन व्यक्तिसँग हामीले के गर्नु हुँदैन त, असुरक्षित यौन सम्पर्क राख्नु हैन। कसैलाई के भएको छ त भन्नुहोस् त, कुनै पनि व्यक्तिलाई एचआइभी सङ्क्रमित भएको छ हैन, थाहा छ, त्यस्तो व्यक्तिसँग यदि हामीले असुरक्षित यौन सम्पर्क राख्यौँ भने के हुन्छ त, हामीमा एचआइभी भाइरस आउन सक्छ है त, जीवाणु सर्न सक्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै सङ्क्रमितलाई प्रयोग भइसकेको सुई तथा सिरिन्ज अरू व्यक्तिले प्रयोग गर्दा तथा टाटु बनाउने प्रयोग गरिने औजार प्रयोग गर्दा। हेर्नुहोस् यो हामीले ट्याटु खोप्ने चलन छ अहिले हैन। हो यो ट्याटु खोप्ने चलनले पनि के हुन्छ त, यो एचआइभी रोग लाग्न सक्छ है त। जस्तै एउटाको रोग हैन, मानौँ तपाईँसँग केही रोग छ होला हैन, त्यहाँ तपाईँलाई के हुन्छ, ट्याटु खोप्दाखेरि सिरिन्जहरू प्रयोग गरिन्छ, सुईहरू प्रयोग गरिन्छ। त्यस्तो सुई अर्को मान्छेलाई घोच्दाखेरि के हुन्छ, तपाईँको रगत त्यहाँ सर्छ हैन। अथवा पहिल्यै प्रयोग गरिसकेको सिरिन्जहरूलाई सुईलाई यदि हाम्रो शरीरमा हामीले रोप्न दियौँ हैन, अथवा प्रयोग गर्न दियौँ भने के हुन्छ त, एचआइभी सर्ने धेरै
चान्स हुन्छ है त, धेरै चान्स हुने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै एउटै सुई तथा सिरिन्जको समूहमा प्रयोग गर्दाखेरि हेर्नुहोस्, एउटै सुईलाई हामीले विभिन्न व्यक्तिहरूमा होइन धेरैजनामा प्रयोग गऱ्यौँ भने होइन के हुन्छ त एचआइभी सर्न सक्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै सङ्क्रमित व्यक्तिको रगत प्रयोग गर्दा हेर्नुहोस्, कसैलाई एचआइभी लागेको छ र तपाईँलाई रगतको खाँचो भयो र त्यस्तो एचआइभी लागेको अथवा एड्स लागेको व्यक्तिसँग रगत सापट्टि लिएर आफ्नो शरीरमा प्रयोग गर्नुभयो भने पनि के हुने रहेछ त एचआइभी लाग्ने रहेछ। त्यस्तै कुनै पनि आमालाई के छ एचआइभी सङ्क्रमित छ भने त्यो आमाबाट जन्मिने बच्चाहरूलाई पनि के हुन्छ त एचआइभी सर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है। यसरी हामीले के गर्यौँ त एचआइभी एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ भन्ने कुराहरू हामीलाई थाहा भयो। अब हामीले यस्ता क्रियाकलापहरू गर्नु भएन है, सुईको प्रयोग गर्नु भएन, जो पाए त्यही मान्छेको रगत आफ्नो शरीरमा लिनु भएन। यदि लिनु छ भने त्यो रगतलाई राम्रोसँग टेस्ट गर्नुपर्छ है त, प्रयोगशालामा लगेर राम्रोसँग परीक्षण गरेर मात्र के गर्ने रगत आफ्नो शरीरमा राख्ने होइन। कतिपय अवस्थाहरू हुन्छ, दुर्घटनाहरू हुन्छ होइन, दुर्घटनाहरू हुँदाखेरि के हुन्छ मानिसको शरीरमा रगतको कमी हुन्छ। त्यस्तो अवस्थामा मानिसले अरू मानिसहरूसँग के गरेका हुन्छन् त भन्नुहोस् रगत माग्छन् होइन। के थाहा त्यो जोसँग रगत ल्याइएको त्यो व्यक्तिलाई एचआइभी लाग्न सक्छ, त्यही भएर परीक्षण गरेर मात्र हामीले रगत प्रयोग गर्नुपर्छ है त। यी कुराहरू तपाईँले बुझ्नुपर्छ र तपाईँले यी पोइन्टहरू पनि पढिसक्नुभयो। अब हामी के गर्दैछौँ भने भाइ बहिनीहरू, अब एचआइभीका होइन कसरी सर्छ भन्ने कुरा थाहा भयो। त्यस्तै के हुन्छ त भाइ बहिनीहरू, अब हामीले के गर्छौँ त एचआइभी रोग होइन अथवा एचआइभी र एड्स रोगसँग निम्नलिखित क्रियाकलाप गर्दा रोग सर्दैन। अब एचआइभी रगतको कारणले सर्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो होइन। त्यस्तै सुईहरू सिरिन्जहरू धेरै व्यक्तिले प्रयोग गरेका छन् अथवा समूहमा बसेर गरिएको छ भने के हुन्छ त एचआइभी सर्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। त्यस्तै यो प्रायः जसो यो ड्रग्स एडिसनहरू गर्ने होइन, ड्रग्सको प्रयोग गर्ने व्यक्तिहरूमा लाग्छ है त। उनीहरूले सिरिन्ज घोप्छन् आफ्नो शरीरमा र अर्कोलाई आफ्नो साथीहरूलाई दिन्छन्। त्यस्तो गर्दा पनि के हुने रहेछ त एचआइभी लाग्ने डर रहेछ। त्यस्तै ट्याटुहरू खोप्दाखेरि पनि एचआइभी हुने सङ्क्रमण हुने धेरै डर हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। अब यस्ता हेर्नुहोस् है, यदि हामीले एचआइभी लागेको मान्छेहरूसँग हातहरू मिलाउँदाखेरि होइन र सँगै खेल्दाखेरि एचआइभी लाग्दैन, डराउनु पर्दैन। त्यस्तो मान्छेहरूसँग तपाईँ हातहरू मिलाउन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ। तर यदि त्यसको हातमा रगत छ होइन, रगत छ भने त्यस्तो व्यक्तिसँग कन्ट्याक्टमा आउनु भएन है त, हातहरू मिलाउनु हुँदैन। त्यस्तै एउटै चर्पीको प्रयोग गर्दा र सँगै बसेर खाँदा हेर्नुहोस्, एउटै चर्पीको हामीले प्रयोग गर्दा होइन, एउटै चर्पीको भनेको टोयलेट प्रयोग गर्दाखेरि आउँदैन। त्यस्तै सँगै बसेर खाँदा भनेको कस्तो, त्यसले आफ्नो छुट्टै थालमा खान्छ, हामीले आफ्नो छुट्टै थालमा खान्छौँ। तर एउटै घरभित्र बसेर खाँदाखेरि पनि केही हुँदैन। तर जुठोहरू हामीले सेयर गर्छौँ नि, हाम्रो बानी के हुन्छ, जुठो खाने बानी हुन्छ होइन। त्यस्तो जुठो खाँदाखेरि पनि एचआइभी रोग सर्न सक्छ है। जुठो खाने होइन, सँगै बसेर खाँदा केही भएन, त्यो आफ्नो थालीमा खान्छ केही भएन होइन। तर त्यो सँगै एउटै थालमा बसेर खानु हुँदैन। त्यस्तै अँगालो हाल्दाखेरि एउटै काइँयो प्रयोग गर्दाखेरि, एउटै नुहाउने साबुन तथा लुगाफाटा प्रयोग गर्दाखेरि एचआइभी सर्दैन। त्यस्तै सङ्क्रमितलाई टोकेको लामखुट्टेले टोक्दा हेर्नुहोस्, जस्तै तपाईँको घरमा कसैलाई एचआइभी लाग्यो, अब घरमा मच्छर छ भने के हुन्छ, मच्छरले एक ठाउँबाट अर्को ठाउँमा टोक्दै जान्छ नि। हो, लामखुट्टेको टोकाइले पनि के हुँदैन त भाइ बहिनीहरू, एचआइभी एड्स रोग सर्दैन अरे। त्यस्तै सङ्क्रमित व्यक्तिले खोक्दा वा हाँच्यो गर्दा पनि के हुँदैन, एचआइभी रोग सर्दैन। त्यस्तै सङ्क्रमितलाई स्याहार सुसार गर्दा पनि होइन, अब दिन दुखीहरूलाई हामीले स्याहार सुसार गर्नु पर्यो, हामीलाई गर्नुपर्छ भन्ने कुरा थाहा छ। हामीले उनीहरूलाई स्याहार सुसार गर्दा पनि के हुँदैन त भाइ बहिनीहरू, यो एचआइभी एड्स रोगहरू के हुँदैन त सर्दैन है त। हुन त यो सरुवा रोग हो, तर रगतको कारणले सर्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्छ है ल। त्यस्तै अब यसका लक्षणहरू के होलान्, के थाहा छ ल, म भन्छु, तपाईँहरूले सुन्नु होला है त। अब लक्षणहरू यसका के हुन्छन्, जनै खटिराहरू आउने भनेका थिएँ। त्यस्तै के हुन्छ त तौल घट्ने रहेछ होइन, शरीरको तौल घट्ने रहेछ। त्यस्तै 1 महिनाभन्दा बढी समयसम्म ज्वरो आउने रहेछ होइन। त्यस्तै घाउ चोटपटकहरू निको नहुने, धेरै समय लाग्ने होइन।
त्यस्तै के हुन्छ त झाडा पखालाहरू लाग्ने यसका लक्षणहरू हुन्। अहिले प्रश्नहरू आयो भने म तपाईँलाई सिकाउँछु, लेखाउँछु। त्यस्तै अब योबाट बच्ने उपायहरू पनि त होला नि, होइन? हो, अब बच्नको लागि के गर्नु पर्यो त? असुरक्षित यौन सम्पर्क राख्नु भएन, होइन? अब असुरक्षित यौन सम्पर्क राख्दाखेरि एचआइभी एड्स सर्छ, तर हामीले राखेनौँ, होइन? यौन सम्पर्कहरू हामीले जो पायो त्यहीसँग राख्नु हुँदैन है। त्यस्तै के हुन्छ त, यदि कसैको रगतहरू चाहिएको छ, लिनु परेको छ भने त्यसलाई परीक्षण गराएर मात्र लिने, त्यस्तो गर्दाखेरि बच्न सक्छौँ, होइन? त्यस्तै लागु पदार्थबाट हामी टाढा भयौँ भने पनि हामीलाई के हुन्छ, एचआइभीबाट बच्न सक्छौँ है त। लागु पदार्थ गर्ने मानिसहरू एकै ठाउँमा बस्छन्, होइन? अब एउटै खान्छन्, होइन? एउटै सुईले विभिन्न, होइन, धेरैले प्रयोग गर्छन्, त्यस्तो गर्दाखेरि एचआइभी रोग सर्न सक्छ भन्ने कुराहरू यहाँ पढिसकेका छौँ। र यसरी हामीले यो पाठ 8मा रहेको एचआइभी एड्स भन्ने हामीले पढिसक्यौँ। अब हामी अभ्यासतिर लागौँ है त। ल हेर्नुहोस्, अभ्यासमा के दिएको छ सबैजनाले पढ्नुहोस् है। यहाँसम्म तपाईँहरूले बुझिसक्नु भएको छ होला। ल 1 नम्बरमा छ, तलका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। ल अब पढौँ। 1 नम्बरमा सुई तथा सिरिन्ज सामूहिक रूपमा प्रयोग गर्नु हुन्छ भनेको छ। यस्तो गर्नु हुँदैन है। यदि हामीले सुईहरू सिरिन्जहरू सामूहिक रूपमा, होइन, जस्तै तपाईँले प्रयोग गरेको सुई मैले प्रयोग गरेँ र मैले प्रयोग गरेको सुई तपाईँले प्रयोग गर्नुभयो भने एचआइभी लाग्न सक्छ। त्यसैले सुई सिरिन्जहरू हस्पिटलमा के गर्छ, एउटालाई खोप लगाइदिइसकेपछि अथवा सिरिन्ज दिएपछि के गर्छ, त्यसलाई फाल्छ नि। हो, किन फालेको हो त? एचआइभी रोगहरू नसरोस् भनेर फालेको हो। यो गलत वाक्य हो, यसलाई काटिदिनुहोस्। त्यस्तै एचआइभी तथा एड्स सङ्क्रमित रगत र अङ्गको प्रयोग अन्य व्यक्तिमा गर्न हुन्न भनेको छ। यो ठिक हो। एचआइभी जसलाई लागेको छ त्यसको रगतहरू हामीले कसैलाई पनि दिनु हुँदैन, होइन? अन्य अरू व्यक्तिहरूमा प्रयोग गर्नु हुँदैन र त्यसमा एचआइभी लागेका व्यक्तिहरूको अङ्गहरूलाई पनि हामीले अरूलाई के गर्नु हुँदैन त, प्रयोग गर्न दिनु हुँदैन है। यो ठिक छ। त्यस्तै एचआइभी र एड्स रोग असुरक्षित यौन सम्पर्कबाट सर्दछ भनेको छ। यो पनि ठिक हो, होइन? यदि हामीले असुरक्षित सेक्सहरू गर्छौँ, होइन, यौन सम्पर्कहरू गर्छौँ भने एड्स सर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है त। ल त्यस्तै एचआइभी र एड्स रोगीसँग एउटै भाँडामा खाँदा अँगालो मार्दा रोग सर्न सक्छ भनेको छ। यो सर्दैन, यो सर्दैन है। अँगालोहरू मार्दाखेरि भर्खरै माथि पढेको नि, अँगालो मार्दाखेरि सँगै बसेर खाँदाखेरि सर्दैन भन्ने कुरा हामीलाई थाहा छ है त। त्यस्तै हाछिउँ गर्दाखेरि पनि सर्दैन भन्ने कुरा पनि हामीले पढिसकेका छौँ है। त्यस्तै टिबी भएको मान्छेले हाछिउँ गर्दाखेरि रोग सर्न सक्छ है। यी रोगहरूको पनि विभिन्न कारणहरू हुन्छन् है, सर्ने नसर्ने के कस्तो भन्ने। ल यो तपाईँले लेखिसक्नु भएको छ होला, लेख्नुहोस्, सबैजनाले लेख्नु होला। त्यस्तै अब हामी अभ्यास 2मा जाँदैछौँ। प्रश्नको उत्तर लेख भनेको छ। अब यी प्रश्नहरूको उत्तर हामीले लेख्नुपर्छ। अब एचआइभी र एड्सको पुरा रूप के हो भनेर लेखेको छ यहाँ। अब तपाईँले लेख्नुपर्छ के हो एचआइभी र एड्सको पुरा रूप। एचआइभीको के हो? ह्युमन इम्युनो डिफिसियन्सी भाइरस। एड्सको एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम भन्छ। यो तपाईँले लेख्नुपर्ने हुन्छ यहाँ चाहिँ माथि। एचआइभीको ह्युमन इम्युनो डिफिसियन्सी भाइरस, त्यस्तै एड्सको एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। लेख्नुहोस्, सार्नुहोस्, यो गर्न सक्नुहुन्छ, पुस्तकमा छ। अब खोजेर लेख्ने बानी पनि तपाईँहरूले बसाल्नुपर्छ है त। अब यति ठुलो हुनुभयो, 6 कक्षादेखि सरहरूले लेखाइदिनुहुन्न, खास त 4 कक्षादेखि लेखाइदिने होइन, तर हामीले तपाईँलाई सिकाएका छौँ यसरी यसरी गर्नुपर्छ है भनेर तपाईँलाई अर्थी उपदेशहरू दिएका छौँ, बुद्धिहरू दिएका छौँ, तपाईँले गर्नुपर्ने हुन्छ। त्यस्तै ख नम्बरमा छ एचआइभी र एड्सका लक्षणहरू लेख भनेको छ। अब यसका लक्षणहरू के हुन् केही थाहा छ? पक्कै पनि थाहा छ होला। जनै घटेर आउने। ल लेख्नुहोस् है, यसको ख नम्बरको उत्तर हो यो। सार्नुहोस्, जनै खटेर आउने, आइरहने लेखौँ न, आउने नलेखौँ। त्यस्तै अर्को के हो थाहा छ? हो, के हो? शरीरको तौल घट्ने। लेख्नुहोस्, शरीरको तौल घट्ने। हेर्नुहोस्, लेख्नुहोस् है, लेख्नुहोस्, जनै खटेर आउने। त्यस्तै अर्को के हो भन्नुहोस्? शरीरको तौल घट्ने।
त्यस्तै अरू के हुनसक्छ, घाउ चोटपटक निको नहुने। अब घाउ चोटपटक लेखौँ है त, चोटपटक निको नहुने, निको नहुने। त्यस्तै अरू के हो, लामो समयसम्म ज्वरो आउने हैन, लामो समयसम्म ज्वरो आउने, ज्वरो आउने। यस्तै 4वटा यो त मैले लेखिदिएँ, तपाईँले लेख्नुहोस् है त। अरू पनि छन् है, जस्तै के हुनसक्छ त, झाडा पखाला पनि लागिरहेको छ है त, झाडा पखालाहरू लाग्छ। त्यस्तै खाना पनि मिठो हुँदैन। यिनीहरू के हुन् त, एचआइभी एड्सका के हुन् भाइ बहिनीहरू, लक्षणहरू हुन् है। यो सार्नु होला है, सार्नुहोस्, सुनेर पनि तपाईँले थाहा पाइसक्नुभयो के हुने रहेछन् त लक्षणहरू। जनै खटेर आइरहने, शरीरको तौल घट्ने, घाउ चोटपटक छिटो निको नहुने हैन, अथवा लामो समयसम्म निको नहुने। त्यस्तै अर्को के छ त, लामो समयसम्म ज्वरो आउने, झाडा पखालाहरू लाग्ने। यस्ता तपाईँले लेख्नुपर्ने हुन्छ। यो ख नम्बरको उत्तर थियो। त्यस्तै ग नम्बरमा छ, एचआइभी र एड्सबाट बच्ने उपायहरू भनेको छ। अब ग नम्बरको लेखौँ है त। ल यो चाहिँ ग नम्बरको उत्तर हो। यहाँ तपाईँको पुस्तकमा छैन, म तपाईँलाई लेखाइदिन्छु। अब कसरी बच्न सकिन्छ त भन्ने कुरा तपाईँले लेख्नु पर्यो। के गर्नु पर्यो त, एउटा त लागु पदार्थबाट टाढा हुनु पर्यो, लागु पदार्थबाट टाढा हुने, टाढा हुने हैन। त्यस्तै अर्को के हो भन्नुहोस्, असुरक्षित यौन सम्पर्क राख्न हुँदैन है त, असुरक्षित यौन सम्पर्क नगर्ने, नगर्ने भने तपाईँले थाहा पाइसक्नुभयो। हामीले जो पाए त्यहीसँग यौन सम्पर्कहरू राख्नु हुँदैन है। त्यस्तै के गर्नु पर्यो त, रगत परीक्षण गराएर मात्र लिने, रगतहरू हैन, अरूबाट रगतहरू लाग्नु भएको छ भने रगतलाई के गर्नु पर्यो, प्रयोगशालामा गएर परीक्षण गराएर मात्र के गर्ने, मात्र लिने। त्यस्तै के हुन्छ भन्नुहोस्, जस्तै कसै महिलालाई एचआइभी एड्स लागेको छ भने त्यो महिलाबाट के गर्नु भएन त, बच्चा जन्माउनु भएन, गर्भधारण गर्नु भएन। यो पनि लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को लेख्न सक्नुहुन्छ तपाईँले, सिरिन्ज र उपकरणहरू के गर्नु पर्यो त, नर्मलीकरण भन्छ है त, स्टेरलाइज भन्छ अङ्ग्रेजीमा। अब लेख्नुहोस् निर्मलीकरण, निर्मलीकरण भनिन्छ यसलाई। निर्मलीकरण गरिएको सिरिन्ज प्रयोग गर्ने, सिरिन्ज प्रयोग गर्ने है। तपाईँले यति लेख्नु पर्ने हुन्छ। हेर्नुहोस्, निर्मलीकरण गरिएको सिरिन्ज प्रयोग गर्ने। त्यस्तै लागु पदार्थबाट टाढा हुने, असुरक्षित यौन सम्पर्क नगर्ने, रगत परीक्षण गराएर मात्र के गर्ने, रगत लिने। यी के हुन् त, एचआइभी एड्सबाट बच्ने उपायहरू हुन् है। सार्नु होला। त्यसै गरी घ नम्बरमा छ, हेर्नुहोस्। अब यो तपाईँले लेख्न सक्नु भएको छैन, सार्न सक्नु हुँदैन भने भिडियोलाई रोकेर सार्नु होला। त्यस्तै एचआइभी र एड्स नसर्ने 5वटा अवस्था लेख भनेको छ। अब अघि हामी भर्खरै पढेका थियौँ के अवस्थाले सर्दैनन्, यो हो। यहाँ हेर्नुहोस्, एचआइभी र एड्स रोगीसँग निम्नलिखित क्रियाकलाप गर्दा रोग सर्दैन भनेर यहाँ तपाईँले लेख्नु भएको छ हैन। तपाईँले पनि यहाँ थाहा छ के रहेछन् त, हात मिलाउँदा वा सँगै खेल्दा सर्दैन भनेर तपाईँले लेख्नु पर्यो। एउटै चर्बीको प्रयोग गर्दा, सँगै बसेर खाँदा सर्दैन, सङ्क्रमितलाई टाउकेको लामखुट्टेले टोक्दाखेरि सर्दैन, सङ्क्रमित व्यक्तिले खोक्दा वा हाछ्यौँ गर्दा सर्दैन, सङ्क्रमितलाई स्याहार सुसार गर्दा सर्दैन भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसै ङ नम्बरमा छ, एचआइभी सर्ने तरिका लेख भनेको छ। अब सर्ने तरिका त तपाईँले थाहा छ, यहाँ पढ्नुभयो, यो हो, यहाँ छ, यो लेख्नुपर्छ तपाईँले। एचआइभी एक व्यक्तिबाट अर्को व्यक्तिमा निम्नानुसार सर्छ हैन। अब के गरेर सर्ने रहेछ त, एचआइभी सङ्क्रमित व्यक्तिसँग असुरक्षित यौन सम्पर्क गर्दाखेरि हैन, त्यस्तै एउटै सुई तथा सिरिन्जको सामूहिक प्रयोग गर्दा, सङ्क्रमित व्यक्तिको रगत प्रयोग गर्दा, एचआइभी सङ्क्रमित आमाको गर्भबाट जन्मेका बच्चाहरूलाई के हुन्छ त, एचआइभी सर्ने रहेछ। र त्यसै गरी सङ्क्रमितले प्रयोग
हैन गरिएको सुई अथवा सिरिन्ज अरू व्यक्तिले प्रयोग गर्दा पनि के हुन्छ एचआइभी एड्स सर्छ भन्ने कुरा तपाईँले लेख्नु पर्ने हुन्छ है त। त्यस्तै निर्मलीकरण नगरिएका सिरिन्ज र सुईहरूको प्रयोग गरेमा पनि के हुन्छ त एचआइभी एड्स सर्न सक्छ भनेर तपाईँले लेख्नु होला। यसरी हामीले यो पाठ 8 मा रहेको एचआइभी एड्स भन्ने पाठ थियो यो हामीले पढिसकेका छौँ। तपाईँहरूले पनि धेरै कुराहरू बुझिसक्नु भयो होला र यदि केही त्यस्ता प्रश्नहरू छन् हैन अगाडिको पाठहरूमा केही त्यस्ता प्रश्नहरू छन् केही बुझ्नु भएको छैन भने तपाईँले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा सम्पर्क गरेर आफूले नजानेका कुराहरूलाई हामीलाई भन्नुपर्छ अथवा तपाईँले यही नम्बरमा व्हाट्सएपमा त्यसै गरी भाइबरमा त्यसै गरी टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त हामीलाई मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू तपाईँहरूले मजासँग राम्रोसँग 2 चोटि भिडियो हेर्नु होला हैन आफ्नो पुस्तक पढ्नु होला हैन र मैले लेखाइदिएका यी उत्तरहरू लेखेर पढ्ने प्रयास गर्नु होला। यो लेख भनेको छु त्यहाँ माथिबाट हेर्दै सार्नु होला हैन अनि मात्र तपाईँले बुझ्नुहुनेछ नत्र तपाईँलाई बुझ्न गाह्रो हुनेछ। हामीले भनेको मान्नुभयो भने अवश्य पनि तपाईँले बुझ्न सक्नुहुनेछ। राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु र त्यसै गरी अब हामी अर्को पाठ दुर्घटनाबाट बचौँ भन्ने पाठमा हामीहरू फेरि पनि भेट्ने बाचासहित म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।